शेरबहादुरले पढ्नु भएको छैन, सही गर्ने मन्त्रीले पनि पढ्नु भएको छैन। यिनीहरूले पढेको त्यही सन्धि जो हिन्दी र नेपालीमा पनि लेखिएको त्यही सन्धि पनि राम्ररी व्याख्या गरेर त्यो सन्धि पनि बुझ्न नसकेको त महाकाली सन्धिले देखाए। मैले शेरबहादुरलाई कमिटी त्यसको व्याख्या गर्ने कमिटी फर्मेसन गर्नलाई भन्छु। एकदम पढ्नु भएको छैन। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त। उहाँसँग हामी विशेष गरी पछिल्लो समय निकै चर्चा र विवादमा रहेको एमसीसी र यो एमसीसीका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा पश्चिमा देशहरूले कहिलेबाट नेपालमा कुन तवरले खेल्न खोजे र सँगसँगै अन्य छिमेकी देशहरूको नेपाललाई हेर्ने त्यो दृष्टि कस्तो रह्यो र कुन तवरले पछिल्ला दिनहरूमा नेपालको आन्तरिक मामलामा उनीहरूले खेलिरहेका छन् भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। म हाम्रा अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद यहाँलाई। म यो विषयको प्रवेश चाहिँ एमसीसीबाट गर्न चाहेँ र त्यहाँबाट यो समग्र नेपालमा विदेशीहरूले के कसरी आफूलाई यहाँ खेल्न खोज्छन् भन्ने सन्दर्भमा म केन्द्रित हुन्छु। यो एमसीसीका विषयमा जसरी पछिल्लो समयमा व्यापक विरोध भइरहेको छ, यो विरोध स्वाभाविक हो कि जस्तो कतिपयले भनिरहेका छन्, विशेष गरी प्रधानमन्त्रीकै कुरा गर्ने हो भने उहाँले भन्नुभएको छ एमसीसी पढ्दै नपढिकन विरोध गरे भनेर भनिराख्नु भएको छ। हो चाहिँ के यो यहाँको बुझाइमा? यथार्थमा भन्ने हो भने शेरबहादुरले पढ्दै नपढिकन यो प्रश्न उठाउनु भएको छ। साँच्चै कुरा गर्ने हो भने शेरबहादुरको मन्त्रीमण्डलकोले एउटा सामान्य कर्मचारीसँग, अमेरिकन कर्मचारीसँग पढ्दै नपढिकन सही गर्नुभएको छ। अब मैले यो प्रश्न धेरै सञ्चार मिडियाले मलाई सोध्ने गर्छन्। म के भन्छु भने त्यो पढेर सही नगरेको कुरा चाहिँ सही गरेको कागज यहाँ, किनभने बाहिर निक्लेका कागज जति छन् त्यो एग्रिमेन्ट चाहिँ त्यो विवादास्पद पनि देखियो। त्यो सही गरेको कागजसँग कन्ट्राडिक्ट गर्छ, त्यही सबै कुराहरू छैनन्। सही गरेपछि धेरै संशोधन भइसकेका छन्। सही गरेको कागजमा संसदबाट 2/3 पास गर्नुपर्ने अवस्था पनि छैन, त्यसपछि मोडिफाई गरेर भएको हो। यी अनेक कुराहरू आएका छन्। यदि यो देश प्रजातान्त्रिक हो, यदि यो देश बहुदलीय व्यवस्था छ यो देशमा, र यदि यो देशमा चाहिँ जनमतको कदर गरिन्छ अथवा प्रजातान्त्रिक अभ्यास छ यो देशमा भने जनताको शासन र तिनीहरूले आफूलाई जनताको प्रतिनिधि भन्छन्। शेरबहादुर लगायत सांसद जति सबैलाई मेरो प्रश्न छ, तिनीहरूले सही गरेको कागज गजेटमा प्रकाशित गरिदिनु पर्यो। सही गरेर पछि थप गरेका बिचमा चाहिँ एलाइज गभर्मेन्ट सहित अथवा प्रचण्ड सहितले संयुक्त सही गरेका कागज पनि सार्वजनिक रूपमा गर्न पर्यो। यो विषयमा मिडियाले ठुलो आवाज उठाइदिनु पर्यो। म मिडियासँग पनि अनुरोध गर्छु, यो सार्वजनिक नगरिकन किन अहिलेसम्म त्यो गोप्य किन राख्न पर्यो? प्रजातान्त्रिक मुलुकमा गोप्य हुँदैन यस्तो कुरा गोप्य राख्नुपर्ने कारण के छ? गोप्यता त्यो चाहिँ तानाशाही प्रवृत्तिको दलको नेता यदि तानाशाह हो भने त्यस्तो किसिमको एग्रिमेन्ट गरेकोलाई गोप्य राख्छन्। यसले शेरबहादुर तानाशाह हुन्, प्रजातान्त्रिक होइन भन्ने कुरा यहीँनिर आउँछ। यदि प्रजातान्त्रिक अभ्यास उनीहरूमा छ भने यसलाई सार्वजनिक गरिदेऊ। सधैँको लागि यो समाधान, जनताले सही कुरा बुझ्न पाउँछन्। जुन सुरुमा जसरी सही गरियो त्यति बेलाको कागज चाहियो होइन, त्यो पछाडि जे थपियो, जे घटाइयो, जे भयो होइन, त्यो सबै सार्वजनिक हुनु पर्यो। गजेट के को लागि राखेको? गजेटमा प्रकाशित हुनु पर्यो। अनि जनताको आवाज, दोस्रो कुरा जनताको आवाजमा अहिले त मिडियामा जसरी आयो, हामी जस्ता मान्छेले जे बोल्यौँ त्यो बोलेको भरमा जनताले आवाज उठाइरहेका छन्। अब जनतालाई सही ज्ञान दिन सक्नुपर्छ कि सही ज्ञान नदियो भने बसमा बम पड्काएर बसमा सार्वजनिक सामान्य मान्छेलाई मार्ने
मान्छेलाई त्यहीँका जनताले नबुझेको कारणले त्यसैलाई भोट हालेर जिताउने अवस्था भएको देश हो यो। त्यसो हुनाले प्रजातान्त्रिक अभ्यास जनतामा चाहिँ कम छ भन्ने कुराको प्रमाणको लागि मैले यो एउटा एजेन्डा प्रस्तुत गरेँ। त्यो चाहिँ प्रजातान्त्रिक अभ्यास जनतालाई यथार्थ यो हो, यसले देशलाई यो फाइदा हुन्छ, देशलाई यो नोक्सान हुन्छ भनेर अहिले तत्कालै बुझाउने, जनताले बुझ्ने भाषामा हामीहरू र तपाईँहरू जस्तो अथवा मिडिया र बुद्धिजीवीको काम हो। त्यो उनीहरूले बुझ्ने भाषामा लिएर आउनुपर्छ। अब तपाईँको प्रश्नको अगाडि जाँदाखेरि चाहिँ अब म के कुरा गर्छु भने एमसीसी नेपालको लागि अहिलेसम्म सार्वजनिक भएका भनिएका नेपालीमा अनुवाद गरिएका अङ्ग्रेजीमा भएका सबै किसिमको अङ्ग्रेजीमा भएको त अब धेरै विज्ञहरूले के भनिसकेका छन् भने त्यो जमानाको बाइबल लेख्ने ताकाको अङ्ग्रेजी भाषालाई प्रयोग गरेर कमन विश्वका कमन लोयरहरूले नबुझ्ने भाषामा त्यसमा लेखिएको छ। त्यो भने चाहिँ कस्तो भने त्यो भाषा नेपाल जस्ता राजनीतिमा काम गर्ने मन्त्री सन्त्रीहरूलाई जे भनेर पनि त्यसमा सही चुकाउनलाई सजिलो हुने त्यो त्यस्तो खालको भाषामा लेखिएछ जो अनुवाद गर्दा सही अनुवाद हुँदैन। नेपालीमा एमसीसी बारेमा अनुवाद भएकोमा सही अनुवाद छैन, त्यो पनि झुक्क्याउने खालको छ भन्ने पनि विज्ञहरूले त्यो विषय पढेका विज्ञले बोलेको कुरा मैले दोहोऱ्याइरहेको छु। तपाईँ आफै एकजना विज्ञ हुनुहुन्छ, तपाईँ प्राध्यापक होइन, तपाईँले 100भन्दा बढी पुस्तक ठ्याक्कै मैले त्यो सङ्ख्या 135वटा तपाईँले पुस्तक लेख्नु भएको छ जो विदेशसँगको सम्बन्धदेखि लिएर धेरै धेरै विषय छन् जो मैले यो कार्यक्रममा अहिले भनेर सक्दिनँ होइन। तपाईँ आफै विज्ञ यति विज्ञ हुनुहुन्छ, यति विद्युत व्यक्ति हुनुहुन्छ, अघि सुरुमा नै भन्नुभयो कि शेरबहादुर देउवाले चाहिँ पढेको देखिएन भनेर। शेरबहादुर देउवालाई यति बेला भन्न सक्नुहुन्छ कि एमसीसी तपाईँले पढ्नु भएको छैन, बरु म पढाउँछु, आउनुहोस् म भनिदिन्छु भनेर भन्न सक्नुहुन्छ? अब शेरबहादुर देउवालाई त्यसो नभनौँ। तपाईँले भनेको कुरा शेरबहादुरले पढ्नु भएको छैन, सही गर्ने मन्त्रीले पनि पढ्नु भएको छैन, तिनीहरूले पढ्नु पर्यो। म जस्तो मलाई बोलाऊ भनेर म भन्दिनँ, म जस्तो त्यसका विज्ञ भनिएका र त्यसको विरोध गरिरहेका मान्छेको कमिटी फर्मेसन गरे एज ए प्राइम मिनिस्टर, त्यसको व्याख्या गरेर सही कुरा तिनीहरूलाई देखाऊ, अनि त्यसपछि कसले पढेर के गरेको भन्ने कुरा थाहा लाग्छ। मैले शेरबहादुरलाई त्यसको व्याख्या गर्ने कमिटी फर्मेसन गर्नलाई भन्छु। जस उहाँले पढ्नु भएको छैन भन्ने चाहिँ बुझिन्छ होइन उहाँको अभिव्यक्तिबाट? एकदम पढ्नु भएको छैन। अहिले अब जस्तो त्यो सम्झौतामा त्यो सुरुवाती हस्ताक्षर गर्ने ज्ञानेन्द्र बहादुर कार्की जो अहिलेकै यो क्याबिनेटमा हुनुहुन्छ, उहाँले पनि पढ्नु भएको छैन। जस्तो योभन्दा अगाडि हेर्ने हो भनेदेखि केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री रहेकै बखत उहाँले संसदबाट ठ्याक्कै अहिले शेरबहादुर देउवाले जे भन्नुभयो त्यही कुरा उहाँले संसदबाट भन्नुभएको थियो। मान्छेहरूले पढ्दै नपढी एमसीसीको विरोध गरेका छन् भनेर। केपी शर्मा ओलीको चाहिँ के होला त? केपी शर्मा ओलीको पनि त्यही हो। शेरबहादुर भन्दा केपी शर्मा ओलीलाई मैले एक्सपर्ट मान्दैन। यिनीहरू राजनीति गर्ने छलकपट जाने हुन्छन्। यिनीहरूले आफू फस्ने छलकपट गर्छ। अरू कुरा त छोडिदिनुहोस् न, इन्डियासँग गरेका सन्धिलाई, इन्डियासित गरेको सबै दल मिलेर नेपालका सत्तामा जान सक्ने दल मिलेर गरेको महाकाली सन्धि नि यिनीहरूले पढेको त्यही सन्धि जो हिन्दी र नेपालीमा पनि लेखिएको, त्यही सन्धि पनि राम्ररी व्याख्या गरेर त्यो सन्धि पनि बुझ्न नसकेको त महाकाली सन्धिले देखाए होइन। त्यो सन्धि महाकाली सन्धिले देखाएका कुरा जस्ता चाहिँ सीमाविदमा, जस्तो मैले उदाहरणको लागि भने महाकाली सन्धि गर्दाखेरि इन्डियाले केसम्म झुकाइराखेको छ भने ग्रेटर नेपालको भूभाग नेपालको हो भन्ने कुरा नेपालले कुनै पनि दिन दाबी गरे पनि इन्डियाले छोड्नुपर्छ भन्ने कुरालाई महाकाली सन्धिमा उसको ध्यान चाहिँ त्यो सन्धिमा यस्ता बुँदा राखेको छ महाकाली सन्धि जुन नबुझिकन यिनीहरू दलकाले सही गरे, त्यसमा पैसा पनि लिए, कमिसन पनि लिए, सही पनि गरे। त्यो सन्धिका केही बुँदाहरू चाहिँ ग्रेटर नेपालको भागलाई फेरि दाबी गर्न नपाउने बुँदाहरू त्यो सन्धिमा परेका छन्। त्यसमध्ये त्यो सन्धिमा महाकाली सन्धि, मैले उदाहरणको लागि यो सन्धि लिएको छु। महाकाली सन्धिमा के गरे भने त्यो
1815 गरिएको सन्धिको दफामा उल्लेख के भएछ भने वेस्ट अफ महाकाली रिभर, काली रिभर भन्ने शब्द छ। अब कुनै घरको कुनै सीमा नेपालको पश्चिम भाग इन्डियालाई दिएको अथवा अङ्ग्रेजलाई कम्पनी सरकारलाई दिएको भागका भने काली नदीदेखि पश्चिमको भाग। तर अहिले चाहिँ महाकाली सन्धि गर्दाखेरि काली नदीको बगेको भूभागको आधा भूभाग, त्यो छ वेस्ट अफ काली नदी भने त काली नदी पुरै नेपालको भयो। काली नदीले ओगटेको सबै भूभाग नेपालको भयो। काली नदीको पानी पनि नेपालको 100% नेपालको भयो। तर यो सन्धिमा के गर्यो भने काली नदी बगेको भागको आधा पनि इन्डिया, जमिन पनि इन्डियालाई दिएको छ त्यो सन्धिमा। अब यसमा कसैले प्रश्न उठाएको छैन, मैले धेरैपटक प्रश्न उठाइसकेको छु। अनि त्यसपछि काली नदीको आधा पानी इन्डियाको चाहिँ सार्वभौमभित्र पारेर आधा पानी पनि भन्यो यिनीहरूले। जबकि 100% पानी नेपालको हो, 100% भूभाग नेपालको हो। त्यो हो भन्ने कुरा 1815 को सुगौली सन्धिको दफाले स्पष्ट पार्छ। त्यति त नपढ्ने, त्यति त नबुझ्ने, हिन्दी नेपालीमा लेखेको नबुझ्ने यी नेताहरूले, यी दलका नेताले अब यो एमसीसी दल जो छलकपट गरेर अमेरिकाबाट नेपालमा आएर एसियामा खुट्टा टेक्ने थलो बनाउने षड्यन्त्रमा कति विज्ञ बसेर कति नबुझ्ने भाषामा प्रयोग गरेका छन्, यिनीहरूले त्यो बुझ्न सक्छन्। मैले प्रमाणको निमित्त महाकाली दिएँ। प्रमाणको निमित्त अब अर्को इन्डियासँग गरेको म प्रमाणका निमित्त यो चाहिँ मोदी इन्डियामा प्रधानमन्त्री भइसकेपछि, मोदी आइसकेपछि गएपछि नेपालले सिक्किम इन्डियाले अधीनस्थ गरे इन्डियाको प्रान्त बनाएको कुरा नेपालले मान्यता दिएको छैन आजसम्म। पञ्चायतकालमा राजाहरूले कसैले मान्यता दिएन। यो त तानाशाही हो भनेर, यो उग्र अप्रजातान्त्रिक अनैतिक हो, यो स्वतन्त्र सार्वभौम राष्ट्रलाई यसरी लिन पाइन्न भनेर नेपालले मान्यता दिएको छैन। मैले दोस्रो उदाहरण दिन लागेँ। त्यो मान्यता नदिएको, नेपालले मान्यता नदिएको आजसम्म पनि यी सत्तामा गएर पनि इन्डियाको कैयौँ दबावका कारण यिनले पनि मान्यता दिन सकेका छैनन्। लिखित चिठीमा सिक्किम इन्डियामा एनेक्स गरेकोमा नेपालले समर्थन गर्छ भनेर मान्यता नेपालले आजसम्म दिएको छैन। तर इन्डियाले छलकपट के गर्यो भने पूर्वाञ्चलको इन्डियासँग जोडिएको सीमा चाहिँ इन्डिया नेपालको सीमा विवाद भएको जुन क्षेत्र छ, त्यो सीमा विवाद भएको सीमाको कागजपत्र तयार गर्दाखेरि ईस्ट अफ नेपालको फलानो ठाउँ, ईस्ट अफ इन्डियाको सिक्किम इन्डिया, त्यो शब्द राख्न नपर्ने ठाउँमा सिक्किम इन्डिया भनेर राखेर जम्मै कागजमा सिक्किम इन्डिया राखेको छ। त्यो ताकि त्यो कागजमा सही गरेपछि, नेपालले त्यो कागजमा सही गरेपछि सिक्किमलाई इन्डियामा अधीनस्थ गरेको नेपालले मान्यता दिइसकेका छ भन्ने प्रमाण त्यो भूक्षेत्रको सीमाङ्कन गर्ने नक्सा बनाउने बेलाको कागजमा त्यसरी घुसाएर राखेको छ। नेपालका कुनै पनि नेपालका मन्त्रीलाई त्यो विषयको नेपालको चाहिँ क्याबिनेटलाई थाहै छैन। अनि यस्तो गरेर नेपालका सयौं कुरामा अब अर्को तेस्रो उदाहरण भन्नुहुन्छ भने कृष्णप्रसाद भट्टराईले इन्डियामा चाहिँ सही गरेको कागजले इन्डियाका गाडी नेपालमा 72 घण्टासम्म पैसा महसुल नतिरिकन नेपालको भूभागमा चलाउन पाउने, नेपालको गाडी इन्डियाको पहिलो रेलवे हेड स्टेसनभन्दा इन्डियामा जान नपाउने, नेपालको जति सामान निर्यात गर्नुपर्छ नेपालले विदेशमा, युरोपमा, अमेरिकामा चाहिँ जलयानबाट निर्यात गर्नुपर्ने सामान इन्डियाको ट्रान्सपोर्टले बोक्नु पर्ने अनिवार्य, नेपालको ट्रान्सपोर्टले बोक्न नपाउने, सिपोर्टसँग लैजान पनि नपाउने। अब यी नेपालको सामान विदेशबाट झिकाएर सिपोर्टबाट नेपालसम्मको सीमासम्म इन्डियाले ल्याउन पाउने, सीमा मात्रै होइन नेपालको जुन भागमा पनि इन्डियाकै गाडीले अनलोड नगरिकन इन्डियाको गाडी जान पाउने, त्यो गाडी जानलाई 72 घण्टासम्म उसले कुनै ट्याक्स तिर्नु नपर्ने। यो सिद्धान्त अनुसार पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भूभागमा इन्डियाले सार्वजनिक बस पनि चलाएर नेपालले त्यसमा विरोध नेपाल सरकारले गरेन। बस यातायातले आफूले
बल प्रयोग गरेर त्यसमा 4-5 नेपालका यातायात मजदुर मारिए पनि त्यो विद्रोहमा, तर जनताले रोकेर नेपालका, धन्यवाद दिन्छु नेपालका यातायात व्यवसायीले त्यो चाहिँ इन्डियाको गाडी चल्नबाट रोके। पूर्व पश्चिम राजमार्गमा इन्डियाको गाडी, इन्डियाको कर नतिरेको, भन्सार नतिरेको सस्तो गाडी, सस्तो डिजेल, सस्तो पेट्रोलले गाडी चलाउनु नेपालमा पाएपछि त उनीहरूले मालामाल कमाउने भए। त्यो कुरा नेपालका राजनेताहरूले सन्धि सम्झौता गर्दा विदेशीको प्रभावमा कसरी जानेर नजानेर अज्ञानता गर्छन्। मैले 3टा उदाहरण दिएँ, म यस्ता सयौं उदाहरण दिन सक्छु नेपालले चुकेका कुरा। अब यो सन्धि एमसीसीमा लिएर आउनको निमित्त यिनीहरू एमसीसी जस्तो चर्को अङ्ग्रेजीमा, पुरानो अङ्ग्रेजीमा लेखिएको यिनीहरूले केही पनि बुझाएका छन् भने सार्वजनिक रूपमा कसमा कहाँ छ त्यो सही गरेको कागज सार्वजनिक होस्, लेखेका पत्र सार्वजनिक होस्, हामीसँग बहस गर्न आओस्। जाने छैन भने यिनीहरूलाई सिकाउँछौँ। अझ शेरबहादुर देउवाले त म पनि राष्ट्रप्रेमी हो भने, राष्ट्रप्रेमीले यस्तो काम गर्दैन, राष्ट्रप्रेमी होइन, राष्ट्रद्रोही हो। यिनीहरू मेरो भाषामा भन्नुहुन्छ भने राष्ट्रद्रोही हो। यस्तो किसिमको नेपाललाई, नेपालको देशको अस्तित्वलाई नै समाप्त पार्ने सम्झौता ल्याएर जनतालाई झुक्क्याउने, काङ्ग्रेसको सदस्य बढाएको चाहिँ सदस्यले काङ्ग्रेसका, उसका पार्टीका काङ्ग्रेसका कार्यकर्तालाई यो पक्षमा बोल भनेर गाउँ गाउँमा झुटो अफवाह बनाउने, चुनाव प्रचार गरे जस्तो गर्ने, आफ्ना नेतालाई गलत कुरा फिडब्याक गरिरहेछन् शेरबहादुरले। हामीलाई मात्रै होइन, देशलाई मात्रै धोका दिएको छैन, आफ्नै कार्यकर्ता भोलि असल कार्यकर्ता पनि होलान्। म भन्छु नेपाली काङ्ग्रेसका कार्यकर्ताले शेरबहादुरले गरेका यस्ता कुरा उनले पढुन् र त्यो सही कुरा हामीसँग सिकुन्, हामी जस्ताबाट सिकुन् र सही हो यसकारण शेरबहादुर भनेर भनौँ। होइन भने शेरबहादुरलाई फालेर पनि नेपाली काङ्ग्रेस त फालिन्न नि, शेरबहादुरलाई फाल्नतिर लाग। यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाले, त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो एमसीसी जसरी पनि पास गर्नुपर्छ भनेर किन भनिरहेको होला? जस्तो प्रभाव या दबाव? प्रभाव पनि हो, दबाव पनि हो, दुईटै हो। प्रभाव कस्तो होला र दबाव कस्तो होला? प्रभाव सुरुमा प्रभाव अमेरिकाले यिनीहरूलाई बोलेको कुरा यिनीहरूले गहिरिएर अध्ययन गरेर गर्छन्। बोलेको कुरा के भने तिम्रो यहाँका गरिब छ, गरिबलाई उत्थान गर्नलाई संयुक्त राष्ट्रसङ्घले चाहिँ यो पास गरिदियो, त्यसकारण हामीले गरिब देशमा एक-एकवटा एमसीसी नामको योजना लिएर गएछौँ। 35-48 कतिवटा देशमा यो लागू पनि भइसकेको छ। अब त्यसकारण यो नेपालको गरिबी हटाउनलाई यो उपयुक्त विषय हो, त्यसकारण चाहिँ तिमीहरूले यसलाई मान भनेर कुरा गरेको भरमा केपी ओलीले मलाई लाग्छ त्यो अमेरिकन एजेन्टहरूले आएर कुरा गरेको भरमा देशलाई पैसा आउँछ भने देश, किनभने यिनीहरूको दिमागी यति कङ्गालीपन छ। यो सालको बजेटमा तपाईँ हेर्नुहुन्छ भने एउटा एनजिओले चाहिँ दिएको रकममा, टोटल रकममा सरकारले एग्रिमेन्ट गरेर लिएको रकममा 1 लाखको पनि छ। जम्मा 1 लाख नेपाली रुपियाँ भएको पनि सरकारले एग्रिमेन्ट गरेर रकम सहयोग ल्याएछ। यिनीहरू पैसा आउने कुरा दाँतले गुमा परेको पनि टिपेर चाहिँ यिनीहरूले लिने बानी परिरहेछ। त्यसो हुनाले पैसाको लागि त्यो राम्रो भनेर चाहिँ उनीहरूलाई के प्रभाव परेको छ भने $50 करोड भनेको नेपालमा 50 अरब 52 अरब 54 अरब कति हुन्छ, अरब भनेर गएपछि ठुलो प्रोजेक्ट, यसमा इम्प्लोइमेन्ट सबै हुन्छ भनेर चाहिँ गरे। त्यो चाहिँ देश विकासै होला भन्ने सोचेर गरे। होइन, त्यो प्रभाव मौखिक कुरा गरे प्रभावको बराबरमा यस भन्दी। अब त्यो मौखिक कुरा गरेको प्रभावमा माने चाहिँ त एग्रिमेन्ट गर्दा त दफा दफा केलाएर कुन दफाले के प्रभाव पर्छ त्यति मात्रै होइन, प्रत्यक्ष लेखेको कुरा र त्यसको व्याख्या गर्ने कुरा पनि थाहा पाउनु पर्यो नि। वकिलले सुप्रिम कोर्टमा गएर कुरा गर्यो भने वकिलले के बहस निकाल्न, तर्क निकाल्न सक्छ, त्यो कुरा समेत सरकारले अध्ययन गर्नुपर्छ नि। त्यो अध्ययन गरेको भए अब यो रणनीति किन बुझेनन्? मैले एमसीसीको 4-5 वटा रणनीति खतरनाक छन्। अरू चाहिँ एमसीसीको कुरा चाहिँ आएर पैसा नेपालमा आउने कुरालाई यसका डिटेल धेरै छन्। त्यो 10औं घण्टा बोले पनि नसकिने यसका डिटेल छन्। त्यसको लागि मलाई सबै दफा कण्ठ पनि छैन, अगाडि दफा पल्टाउनु पर्छ। त्यो पनि नेपालीमा अनुवाद गरेको करेक्ट छैन। अङ्ग्रेजीको पनि एक्ज्याक्ट कुन हो त्यो थाहा पाउन, सही गरेको र सही नगरेको एक्ज्याक्ट अहिले भएको त्यो थाहा पाउन गाह्रो छ। त्यो एभाइलेबल गर्न सकिन्छ यदि केसै चल्ने हो भने। अब यसको
पहिलो मकसद तीन चारवटा कुरा यसमा चाहिँ आम नेपाली जनताले थाहा पाइराख्नुपर्ने कुरा के हो भने अमेरिकाले नेपालको गरिबी निवारण गर्नको लागि यदि यो एमसिसी मार्फत 50 करोड डलर नेपाललाई दिन चाहेको हो भने पहिलो नेपाली जनताले माग के गर्न पर्यो भने त्यो जसरी सुदूरपश्चिमको बाटो बनाउँदा नेपालमा युएसएआइडीबाट चाहिँ काम लगानी गरेर नेपालमा छात्रवृत्तिदेखि लिएर भयभरको एग्रिमेन्टमा अमेरिकन एडबाट नेपालमा धेरै काम भएका छन्। अमेरिकाले हार्डवेयरमा लगानी गर्दैन, सफ्टवेयर मात्रै गर्छ। हार्डवेयर गरेको अमेरिकाको सुदूरपश्चिमको उत्तर दक्षिणको एउटा बाटो मात्रै हो, नत्र त जम्मै सफ्टवेयर हुन्छ, उसको कुनै रिजल्ट हुने त्यो उनीहरूको राष्ट्रिय नीति नै त्यस्तो छ। त्यो सफ्टवेयर मार्फत जनताको प्रभावमा पाएर जनता प्रो अमेरिकन बनाउने उनीहरूको नियतले सफ्टवेयरलाई लगानी गर्छन्। अब त्यो कुरा छोडौँ, आम नेपाली जनतालाई मैले भन्न खोजेको कुरा के हो भने त्यो अमेरिकाले नेपालको गरिबी निवारण गर्न दिने पैसा हो, कुनै नियत छैन यसमा भन्यो भने त्यो संसदबाट पास किन गर्न पर्यो? हाम्रो संविधानको दफामा संसदले पास गर्ने नेपालको स्रोत साधनको प्राकृतिक स्रोत साधनमा अथवा सार्वभौम सत्तालाई अर्कालाई दिनुपर्ने अवस्थामा मात्रै 2/3 संसदले अथवा 2/3 संसदले भनेको संविधानभन्दा माथि बनाएर संविधानभन्दा बढ्ता पावरफुल बनाएर पास गर्नको निमित्त त्यो संविधानभन्दा माथि बनाउनलाई 2/3ले पास गर्नुपर्छ। नेपालको गरिबी निवारणलाई त्यो पैसा लाएर प्रोजेक्ट चलाउनलाई चाहिँ युएसएडले जसरी सहयोग गरिरहेको छ अहिलेसम्म त्यही युएसएड मार्फत सहयोग गरिदियोस्। पहिलो प्रश्न आम नेपाली जनताले अमेरिकासँग सोध्नुपर्ने कुरा त्यसैबाट आऊ, 2/3बाट पास नगर। तिमीले जे भनेका छौ, जे कामको लागि भनेका छौ गर, 2/3ले पास गर्नु परेन। एक कुरा। दोस्रो कुरा, अब यसको अमेरिकामा र त्यो लेखिएकोमा चाहिँ दोस्रो कुरा चाहिँ इन्डियालाई इन्भल्भ गरेर नेपालको हाइड्रो पावरलाई जुन महाकाली सन्धिमा समेत ल्याएछ, नेपालको हाइड्रो पावरमा फुल अथोरिटी इन्डियाको हुनु पर्यो भनेर षड्यन्त्र गर्न लागेको राजा महेन्द्रको पालादेखि नेपालको जलस्रोत भारतको मुठीभित्र पर्न नदिने प्रयत्न राजा वीरेन्द्रले होल लाइफ त्यसमा लडे। नेपालको सेना अथवा नेपालको रक्षा व्यवस्था भारतको मुठीमा जाने कुरामा चाहिँ त्यसलाई विश्वभरि अन्तर्राष्ट्रिय जगतमा प्रभाव पार्ने हिसाबले त्यसलाई एउटा स्वतन्त्र सार्वभौम मुलुकले जहाँबाट पनि किन्छ भनेर यस्तो प्रभाव पार्न अमेरिकैबाट हतियार किनेर अमेरिकालाई यो कुरा बुझाइदिए, चीनबाट हतियार किनेर विश्वका अरू देशलाई यो कुरा बुझाइदिए। रक्षा र जलस्रोत इन्डियाको आँखा गाडेको व्यवस्था हो। त्यो आँखा गाडेकोमा जलस्रोतलाई अहिलेसम्म जोगाएर कर्णाली महाकाली यो सबैको जोगाए। तर यो एमसिसीले के गरेर छुपे रुस्तम गरेर थाहै नपाइकन इन्डियालाई नेपालको जलस्रोत सबै निर्यात गर्ने, जब चीनलाई निर्यात गर्ने र अरू बङ्गलादेश अरू बर्मालाई समेत निर्यात गर्ने गरेर नेपालले एग्रिमेन्ट गर्यो, जलस्रोतलाई एग्रिमेन्ट गर्यो। तल जलस्रोतको चाबी इन्डियाले लिएर त्यसको मेन स्विच इन्डियामा गोरखपुरमा लैजाने यो एमसिसीले गोरखमा लगेर राख्ने एउटा प्रस्ताव गरेको छ। त्यसभित्रका दफालाई व्याख्या गरेर हेऱ्यो भने नेपालको जलस्रोत जम्मै इन्डियाको मुठीमा जाने यसमा चाहिँ षड्यन्त्र छ। अब म चाहिँ यदि एमसिसीले यही काम जे गरिरहेछ र यो प्रोजेक्ट बन्छ भने त्यो गोरखपुर किन लैजाने, भैरवामा किन नराख्ने? भैरवामै राख्ने, हामीले बेच्ने कुरा गोरखपुर लगेर बङ्गलादेशलाई किन बेच्ने? इन्डियाको हातमा स्विच उसले चाहिँ अन अफ गर्ने, उसको इन्डियाको हातमा हुने। अनि त्यो हामीले अरूलाई बेच्न पर्दाखेरि बेच्न पनि नपाउने, इन्डियालाई पाएसम्म पाउने। अब यसको इन्डियाको नियतको कुरा गर्नुहुन्छ भने नेपाल विद्युत प्राधिकरण र इन्डियाको विभिन्न प्रान्तका प्राधिकरणको बिचमा भएको सम्झौता हेर्नुहोस्। त्यो सम्झौतामा चाहिँ नेपालले किन्ने दरभन्दा इन्डियाले किन्ने दर आधा फरक छ। दुईटा समान सार्वभौम मुलुकका देश हुन् भने आदान प्रदानको एग्रिमेन्ट गर्दा नेपालले त्यहाँनिर बिजुलीमा किन आँखा चिम्लेर सही गरेका छन्? आदान प्रदान जे भाउमा नेपालले इन्डियालाई बेच्छ त्यही भाउमा इन्डियाबाट नेपालमा आउन पाउनु पर्यो। अब यस्ता कुरा यी नेताहरू यति बकमफुस, यति बुद्धि नभएका, यति
तर्क नभएका, यति ज्ञान नभएका छन् भन्ने, नेपालका सबै दलका सबै मूर्ख छन् भन्ने कुरा यहाँबाट भएको छौँ। नेपालमा नागरिकताको कुरा गरौँ। नागरिकता इन्डियन केटाले बिहा गरेर ल्यायो भने बिहा गर्दाकै दिन नागरिकता दिनुपर्ने एग्रिमेन्ट नागरिकता ऐनमा यिनीहरूले उल्लेख गराएर इन्डियाको आदेशअनुसार पालन गरेका छन्। त्यो नेपाली केटी इन्डियन केटासँग बिहा गरेर ल्यायो भने त्यसले 14 वर्षपछि मात्रै नागरिकतामा एप्लाई गर्न पाउने इन्डियाको कानुन छ। त्यसमा यिनको कमन सेन्स, एउटा बुद्धि, मन्त्री हुने मान्छे कति मूर्ख छन् भन्ने कुरा मैले देखाइराखेको। यदि बुद्धि छ भने, अघि 3टा प्रमाण अघि दिएँ मैले, यो 4थो प्रमाणको रूपमा छ भने तिनीहरूले नागरिकताको ऐनमा बनाउँदाखेरि इन्डियाले कोरेको जे छ, नेपाली केटी इन्डियामा जाँदा जे ऐन नियम छन् त्यही ऐन नियम नेपालको नागरिकता ऐनमा आउनु पर्यो। गिरिजादेखि लिएर कृष्णप्रसाद भट्टराईदेखि लिएर भयभरका नेपाली काङ्ग्रेसका मातृकाले कोशी दिएको, गिरिजाले गण्डकी दिएको, कृष्णप्रसादले चाहिँ यातायात दिएको, अब कुन चाहिँ गिरिजाले महाकाली दिएको, कुन चाहिँ चिज लिएर आउँ यसमा। यिनले बुझेर देशको प्रेम गरेर, देशलाई माया गरेर, देशको हित गरेर काम गरेको ठहर्छ। हिजो गरेका सबै काम गल्ती जस्तो यो चाहिँ गल्ती हो। यसरी चाहिँ इन्डियालाई अप्रत्यक्ष रूपमा ल्याएर इन्डियालाई अमेरिकाले खुसी किन बनाएछ? अमेरिका नेपालको रक्षा व्यवस्था र जलस्रोत इन्डियाको हातमा चाहेछ। त्यो इन्डियाको दुईटै इन्डियालाई दिने वातावरण बनाउनलाई अमेरिकाले इन्डियालाई फकाइराखेको छ। तिमी चुप बस, हामीले यो सबै मिलाएर यसमा दिन्छौँ भनेर त्यो षड्यन्त्रभित्र जलस्रोत र रक्षा इन्डियाको हातमा जाने कुरा। अब यसको रिसेन्ट प्रमाण भन्नुहुन्छ भने इन्डियाको नेपालको राजदूत नेपालमा आएर उसले किताब लेख्यो, नेपाललाई भुटानीकरण गर्नको ढिलो भइसक्यो, तिमीले हिजो कबुल गरेको किन ढिलो गर्यो, फटाफट भुटानीकरण गर्नलाई मद्दत गर भनेर प्रचण्डलाई लगेर प्रचण्डलाई नै दुत्कार्यो, गाली गर्यो। त प्रचण्ड महान नेता कसरी भइराख्छ? नेपाल बेच्ने त्यस्तो ठाउँमा सही गर्ने बेला प्रचण्डलाई त्यो पार्टीका नेताले किन प्रश्न सोध्दैनन्? किन तिमीलाई यसरी गाली गरेर हप्काए? तिमीले के कबुल गरेर आएछौ? त्यो कागज देखाऊ इन्डियामासँग तिमीले के गरेको भने त्यो दलका मान्छेले किन भन्न सक्दैनन्? किन शेरबहादुरलाई यो बोलेको कुरामा त्यो दलका विज्ञ भन्ने मान्छेहरूले भन्ने किन दास हुन्छन् दलभित्र? दास हुनियो भनेदेखि त दलको दास सदस्य लिँदै दास हुनियो भने त बहुदलीय व्यवस्थै देशलाई अभाव भनेर भन्नुपर्ने अवस्था आएछ। बहुदलीय व्यवस्थै भएन। दलभित्र पनि दलका गलत कामलाई कोट्याउने बानी हुनु पर्यो। कङ्ग्रेसमा हुनु पर्यो, एमालेमा हुनु पर्यो, माओवादीमा हुनु पर्यो। नेताले जे भन्यो त्यसको पछाडि पताएर हिँड्ने। आफूले पढ्नु पर्दैन, आफूले ती बुँदा केलाउनु पर्दैन। हरेक सदस्यले, पार्टीको हरेक सदस्यले। अच्छा, अब एकैछिन जस्तो यो पश्चिमा देशहरू जो र त्यसमा जो अमेरिकाको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहँदा अमेरिकाले नेपालमा कहिलेबाट कुन तवरले खेल्न खोज्यो र उसको यहाँ मुख्य ध्येय चाहिँ के हो र अन्य देशको के हो? अनि नेपालमा अमेरिका खेलेको मलाई थाहा भएसम्म अमेरिकाको सुरुको अवस्थामा चाहिँ अमेरिकाले नेपाललाई गुण लाएछ। कहिले भने 2014 साल 13-14 सालसम्मतिर जब नेपाललाई युएनको मेम्बर बनाउने कुरामा चाहिँ इन्डियाले त्यसबेला रसा र इन्डियाको बलियो गाँठो थियो। रसालाई उठाएर नेपाल इन्डियाको एउटा प्रान्त हो, यसलाई चाहिँ राष्ट्रसङ्घको सदस्य हुनु हुँदैन। यदि त्यस बेलामा साँच्चै महेन्द्र नभएर अर्को कुनै राजा भएको भए पनि नेपाल स्वतन्त्र सार्वभौम मुलुक बन्न गाह्रो अवस्था थियो। त्यस्तो बेलामा चाहिँ नेपालमा त्यो रसाले, त्यो पनि प्राकृतिक रसा अमेरिकाको कट्टर शत्रु, रसाले नेपाललाई भिटो लगाइदियो। त्यो भिटो लगाइदिए बेला चाहिँ नेपालले पेश गरेका प्रमाणका आधारमा नेपाल चाहिँ एकपटक हो र 3-4 चोटि भिटो लगाइसकेपछि अमेरिकाले नेपालका सबै कागजपत्र हेर्दा स्वतन्त्र सार्वभौम मुलुक हो भनेर त्यो भिटोलाई नाकाम बनाउन अमेरिकाले भूमिका खेल्यो। अमेरिकाले भूमिका खेले जस्तै अरू देशका अमेरिका पक्षका अरू देशकाले भूमिका खेले। नेपालले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो। त्यसको लागि नेपाली आभार छन् र संयुक्त राष्ट्रसङ्घलाई, अमेरिकालाई
नेपालले चाहिँ संयुक्त राष्ट्रसङ्घ मार्फत भनौँ अमेरिकालाई चाहिँ धन्यवाद दिनुपर्छ नेपालले। त्यो बाहेक अब नेपालले चाहिँ अमेरिकालाई नेपालको सफ्टवेयर विकास, यहाँको शिक्षा स्वास्थ्यमा रसाले जति त होइन, रसाको मुनि मुनि अमेरिकाले नेपालका विद्यार्थीहरूलाई पढ्न केही छात्रवृत्तिहरू दिएको छ, केही आदान प्रदान एक्सचेन्ज प्रोग्रामहरू गरेको छ। ती कामहरू मैले अघि नै भने अमेरिकाले हार्डवेयरमा लगानी गर्दैन, सफ्टवेयरमा लगानी गरेको छ। त्यसको लागि पनि अमेरिकालाई धन्यवाद दिनुपर्छ। त्यो अवस्थादेखि आजसम्म अमेरिकालाई स्वतन्त्र सार्वभौम मुलुक नेपाल हो भन्ने कुरामा अमेरिका विचलित भएको छैन। अमेरिका विचलित नभएपछि नेपालमा अमेरिकाको दबाब केमा थियो भने अमेरिकाले धर्मको अर्थ बुझेको छैन। धर्मको अर्थ नबुझेपछि सम्प्रदायलाई धर्म भन्छन्। क्रिस्चियनहरू मुलुक सबै संसारभरिका क्रिस्चियनले सम्प्रदायलाई धर्म भन्छन्। अनि हिन्दू भन्ने सम्प्रदाय हुनसक्छ, तर हिन्दूले मानेको हिन्दू धर्म होइन। धर्म पछाडि नाउँ आउँदैन, धर्मको कुनै विशेषण लाग्दैन, धर्म मात्रै हो। त्यसलाई उनीहरूले धर्मलाई सम्प्रदाय जस्तो मानेर नेपालभित्र इसाईकरण गर्न छुट दिनु पर्यो भनेको कुरा राजा महेन्द्र राजा भएदेखि। अब राजा महेन्द्रले अमेरिकामा पढेका हुन्, मेरो राजनीति त अमेरिकामै पढेको, हार्वर्ड विश्वविद्यालयमा। अब त्यसको नाताले गुरु पुरोहितदेखि लिएर अमेरिका आएर राजालाई दबाब दिने काम चाहिँ क्रिस्चियनलाई कन्भर्ट गर्न छुट दिनु पर्यो। धर्मनिरपेक्ष हिन्दू अधिराज्यलाई शब्द फेर्न पर्यो अथवा कानुनले धर्मान्तरण गर्न दिनु पर्यो भन्ने कुरादेखि नेपालमा दबाब, अमेरिकाको दबाब त्यस मानेमा पसेको हो। अब त्यो मानेमा पसेपछि जब नेपालमा चाहिँ षड्यन्त्रात्मक रूपमाले हिन्दू अधिराज्यलाई खारेज गरे अथवा राजा पनि गए, धर्म निरपेक्ष पनि नेपालमा आउने बेला भयो। त्यो बेलामा सबभन्दा ठुलो भूमिका अमेरिकाले चाहिँ क्रिस्चियन सोसाइटी मार्फत, उसले प्रत्यक्ष भाग लिएन, क्रिस्चियन सोसाइटीलाई चाहिने रकम दिएर क्रिस्चियन सोसाइटी मार्फत लिएर आए र युएनओले आफ्नो एसिया पेसिफिकको राजनीति हेर्ने, जसको हेडक्वार्टर ब्याङ्कक यता कता छ, राजनीति हेर्ने एउटा व्यक्तिलाई यो चाहिँ संविधानको जुन घोषणा गर्ने थियो, गिरिजाप्रसादको मुखबाट घोषणा गर्ने थियो, त्यो सूत्रमा त्यो चाहिँ नेपालमा आयो। नेपालमा आउँदा त्यही दिन फेरि दिल्ली गयो। राति दिल्ली गएर दिल्लीमा त्यो कागज दिल्लीमा तयार भएको थियो, गिरिजाले पल्ने कागज 9 बुँदे जुन कागज थियो, दिल्लीमा एउटा दफा इन्सर्ट गर्यो, धर्मनिरपेक्ष भन्ने शब्द त्यसमा इन्सर्ट गर्यो। हिन्दू अधिराज्यको ठाउँमा धर्मनिरपेक्ष गणतन्त्र भन्ने शब्द, गणतन्त्र भन्ने पनि त्यस बेला पनि थिएन, धर्मनिरपेक्ष 9 बुँदा भन्थ्यो, त्यो राखेर आए। त्यो अमेरिकाको इनिसिएटमा भएको धर्ममा अमेरिकाबाट हस्तक्षेप नेपालमा सुरु भएको यो हो। अब यो हुनुको पछाडि अहिले पनि म भन्छु राजनीति नेताले त जुयो, धर्मबारेमा सुन्नै छन्, सबै केही पनि बुझ्दैनन्। तर नेपालका धर्मगुरु सन्त महन्त जो गेरुवा रङ लाग्ने कपडा लाएर हिँड्नेहरूले पनि धर्म र सम्प्रदायको बिचको अन्तर पाएकै छैन। मैले ठुल्ठुला जीवन नै धर्म बिताएका गुरुहरूको प्रवचन सुनेको छु। ती प्रवचनमा उनीहरूले के भन्छन् भने हामीले अब सज्जन भएर हामी कसैको पक्षपात गर्दैन, हिन्दूहरूले सबै सनातनीलाई पक्षपात गर्दैन, सबै धर्मलाई पक्षपात गर्दैन, मुसलमानलाई, इसाईलाई, फलानोलाई, कसैलाई पनि हामी पक्षपात गर्दैनौँ, हामीले सबैलाई सद्भाव राख्छौँ, सबैसँग प्रेम गर्छौँ। त्यो भनेको मतलब धर्मको अर्थ नबुझेको हो। धर्म दुईटा हुँदैन, धर्म एउटा मात्रै हुन्छ। धर्म यी सम्प्रदायहरूको पनि धर्म हो, सबै सम्प्रदायको पनि धर्म हो। त्यो शाश्वत सत्य, धर्म भनेको शाश्वत सत्य कुरा हो। धर्म भनेको सूर्यबाट तातो आउनु धर्म हो, आगोबाट तातो आउनु, काठ बल्नु त्यो आगोको धर्म हो, सूर्यको धर्म हो। पानी आकाशबाट बाष्प भएर आकाशमा जानु, आकाशमा हावाले पानी पृथ्वीमा घटाउनु त्यो हावाको धर्म हो, पानीको धर्म हो। यो बाफ हुने प्रकृतिको नियमको धर्म हो। यस्ता कुरा हजारौँ कुराहरू चाहिन्छन् जुन छन् त्यो प्राकृतिक नियम, जसलाई हामीलाई परमात्मा परमेश्वर भन्छौँ, त्यसबाट निर्मित छ। त्योसित बनेको यी प्राकृतिक नियमअनुसार बनेको सत्य धर्म जुन हो, त्यो धर्मको रक्षक भनेर हिँडेकाहरू
नेपालकाहरूले बुझेनन्। अनि इन्डियाले चाहिँ इन्डिया भनेको कस्तो थियो, इन्डियामा पनि हिन्दू त थुप्रै छन्। इन्डियाकाले नबुझ्नु अर्को कुरा, नेपालकाले नबुझ्नु अर्को कुरा। इन्डियाले नबुझ्नु चाहिँ इन्डियामा मुसलमान र क्रिस्चियन गरेर गोराहरू गरेर 1318 वर्षसम्म गुलाम भएर बसेको देश हो इन्डिया। 1318 वर्षसम्म। त्यस बेलासम्म 55-56 पुस्ता जन्मिसके। तिनको त्यस बेला संस्कृत भाषा साहित्य संस्कृति धर्म जम्मै आचरणका कुरा सबै त्यति पुस्ता लामोसम्म बिर्सिसके। त्यहाँ पढाउनु नि पाएन, लेख्न नि पाएन, बुझाउन नि पाएन। संस्कारगत आउने कुरा चाहिँ बिर्सिँदै गए, आज बिर्सिसकेका छ। त्यो इन्डियाले धर्मको नेतृत्व गरेर नेपालमा आएर नेपालमा धर्म, नेपालले त यो चाहिँ धर्मनिरपेक्ष घोषणा गर्ने 2047 सालको संविधान बनाउँदासम्म पनि नेपालले त धर्म संस्कार त बुझेको थियो, छोडेको थिएन नि त। अब त्यो धर्ममा नेपालबाट सिकेर इन्डियनले गएर धर्म के हो, धर्म संस्कृति के हो, धर्म र सम्प्रदायमा के अन्तर छ, धर्म संस्कृत भाषालाई कसरी पुनर्स्थापन गर्ने, यी सब कुरा नेपाललाई गुरु मानेर सिक्नु पर्ने इन्डियाले अब इन्डियाले नेपालमा आएर सिकाइरहेको छ, नेपालमा आएर गलत व्याख्या गरिरहेछ। त्यो गरेको कुरालाई सही मान्ने दल कति बेवकुफ, कति अज्ञ, कति अल्पज्ञ, कति अपठित, कति मूर्ख छन् भन्ने कुरा त्यसबाट साबित हुन्छ। यो एमसीसीको कुरा जोड्दै घुमाउँदै लिएर आउँदा एमसीसी त्यस्ता मूर्खपनको एउटा ज्वलन्त उदाहरण हो, जुन ज्वलन्त उदाहरणमा चाहिँ यसमा लिएर आएछ। अब तपाईँको पछिल्लो प्रश्नको नेपालमा चाहिँ यिनीहरू एमसीसी भएर किन आए, यो हस्तक्षेपको कुरा नेपालमा कसरी आए, किन आए भन्ने कुरा, यो चाहिँ एसियामा जब अफगानिस्तानबाट खुट्टा फुत्कियो अमेरिकाको, त्यहाँ चाहिँ हार स्वीकार गरेर फुत्किसकेपछि ऊ इराकमा, एसियाका विभिन्न ठाउँमा गयो, इराकमा गयो, इरानमा गयो, अफगानिस्तानमा गयो, मुसलमान कन्ट्रीदेखि गएर भएन भनेर रुसबाट छुट्टिएका हरेक रुसबाट छुट्टिएका 15वटा प्रान्तभित्र पनि गएर पस्यो। तिनीहरूबाट त्यहाँ खुट्टा टाक्न आए। उनीहरूलाई एसियामा गएर एसियामा चाहिँ उनीहरूलाई खुट्टा राख्नु अमेरिकाले अहिलेसम्म भित्र हृदयबाट चीन र रुसलाई शत्रु मुलुकको रूपमा हेरेको छ। त्यसलाई पतन गराउनु पर्ने चाहिन्छ। उल्टै चीन त यो बिचमा सन् 1945मा अमेरिकाभन्दा हामी आर्थिक रूपले सम्पन्न हुन्छौँ भन्ने चीन चाहिँ सन् 2022मै अमेरिकाभन्दा आर्थिक रूपमा सम्पन्न भइसक्यो। अमेरिकालाई त आगो फुट्यो। 2045मा भनेको 2022मै भइसक्यो हैन। 22 सुरु भयो, अहिले भयो, यही 21को अन्त्यतिर अमेरिकाभन्दा माथि गइसक्यो। अब अन्तरिक्षको खेला र वार वेपनका कुरामा पनि अमेरिकाभन्दा धेरै क्षेत्रमा धेरै माथि गइसक्यो। अब त्यो चिज, अब चीन त यस्तो भइसक्यो कि अब सिपाही नै नचाहिएर अन्तरिक्षबाट वार गर्न सक्ने अवस्थामा चीन पुगिसकेको छ। अब यस्तो अवस्थामा अमेरिकाको मुटुमा त आगो भएछ। अब त्यो आगो बलिराखेका बेलामा चाहिँ उसले चाहिँ जति ठाउँमा हात टेक्यो, एसियाका सबै कन्ट्री, सम्भाव्य कन्ट्री, अमेरिकाको पक्षधर कन्ट्रीमा समेत उसले खुट्टा टेक्दै गएर अब खुट्टा टेकेको थियो पाकिस्तानमा उसले जरो गाडेको थियो। पाकिस्तानबाट एन्टी चाइना एक्टिभिटी चलाउने योजना बनाएको थियो। तर चाइना र इन्डियाको चाहिँ जुन वार भएर इन्डियाले पाकिस्तानमा चाहिँ यी विभिन्न चाहिँ आक्रमण जुन गर्यो नि, त्यो आक्रमणमा पाकिस्तानभन्दा इन्डिया बलियो रहेछ भन्ने कुरामा अमेरिका इन्डियासँग गएर हामीले पाकिस्तान छोड्छौँ, तिमीहरूलाई समर्थन गर्छौँ, तिनीहरूले हाम्रो समर्थन गर भन्नेमा अहिलेको इन्डियाको प्रधानमन्त्री र अमेरिकाको अहिलेको र पहिलेका दुईटा राष्ट्रपति समेतले यो कुरामा सहमत बनाएर अमेरिकाले पाकिस्तान छोड्यो, इन्डियामा आयो। तर इन्डिया हिजोदेखि पाकिस्तानलाई समर्थन गरेर इन्डियाको विरुद्धमा अमेरिकामा गरेका धेरै काम कुराहरू छन्। त्यो काम कुराले इन्डियाले अमेरिकालाई विश्वास गर्न सकेको छैन, अहिले पनि विश्वास गर्न सकेको छैन। त्यो विश्वास दिलाउनलाई चाहिँ एमसीसीमा गोरखपुरमा लगेर नेपालको जलस्रोत इन्डियालाई दिलाउने एउटा विश्वासको लागि त्यो काम गरिरहेछ। अर्को चाहिँ अमेरिकाले चाहिँ इन्डियामा ल्याउने कुरा, दोस्रो अर्को काम के गर्यो भने एसिया पेसिफिकमा इन्डियालाई सहभागी बनायो। त्यो अमेरिकाको पक्षधरको एसिया पेसिफिकमा सहभागी बनायो।
जुन कुरा जनताले जसरी एमसिसीको विरोध गरेको छ त्यसै एसिया पेसिफिकमा जनताले विरोध गरेको कारणले एसिया पेसिफिकमा चाहिँ जनताकै विरोधले केपी ओलीले त्यसमा सही गर्न हिचकिचाए, त्यसमा सही गरेनन्। केपी ओलीले राम्रो काम गरेको के थियो भने मरिचमान र राजा वीरेन्द्रको पैतालामा टेकेर काम गरेको, नेपालको जलविद्युत चीनले पनि खरिद गर्ने, चीनलाई पनि बेच्ने राम्रो काम गरेको थियो आर्थिक विषयमा। र नेपालको चाहिँ नाकाबन्दी गरेको कारणले चीनमा 7वटा ड्राइपोर्ट र सीपोर्ट गरेर 7वटा पोर्टमा नेपालले प्रयोग गर्न पाउने भनेर एग्रिमेन्ट गर्यो। त्यो अत्यन्त उच्च कालको राम्रो एग्रिमेन्ट गर्यो, जुन कारणले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ चीनले पनि नेपाली जनताले पनि केपी ओलीलाई त्यो पोइन्टमा मानेको थियो। तर केपी ओली जब प्रधानमन्त्री भए दोस्रो पटक त्यसपछि धेरै कुरामा लरबरी। यहाँ चाहिँ अहिले आएको यो कुरालाई चाहिँ लरबनीको पछाडि चाहिँ यो एमसिसीको कुरामा दुईटा कुरा, अघि तपाईँले सोध्नुभएको अघिको प्रश्नको जवाफ अहिले दिन्छु म, कि यसमा एमसिसीमा धनको चलखेल भएछ पार्टीमा। भनेको के पैसा सीधा सीधा पार्टीभित्र गएको छ, सीधा पार्टीमा धनको चलखेल भएछ। त्यो धनको चलखेल गर्ने बेला अमेरिकाले तराईवादी दलको लागि चाहिँ पुर्याइसकेर रहन्छ। अनि तराईवादी दल चाहिँ यो चाहिँ उसमा यिनीहरू पाएकाले एकैचोटि हुन्छ भने, नपाएका तराईवादी दलले चाहिँ त्यहाँ खिचलो निकाले भने उनीहरूले पाएको थाहा पाएको थिएनन्, सायद थाहा नै पाएको थिएनन्। तैपनि बिना कारण राष्ट्रको यस्तो विरोध भएकोमा कहाँ जाने भनेर उनीहरूले हात झिक्न सके। प्रतिफल यिनीहरूले ओके गरेर संसदमा पेश गर्न सक्ने वातावरण नै बनेन। अनि यो वातावरण नबनेपछि अब यो एमसिसी अब केपी ओलीले हुन्छ पनि भन्ने, हुन्न पनि भन्ने, हुन्छ न भने जस्तो गरेर यो भाषा केपी ओलीको भाषा मैले त्यस्तो बुझ्छु। खान्छु भने बच्चाहरूले भन्छ नि खान्छु खान्न भन्नु, एकैचोटि खान्न भन्छ नि, त्यस्तो भने जस्तो यो भाषा हुन्छ पनि भनेको छ, हुन्न पनि भनेको छैनन् उनले। अब यो चाहिँ यस्तो अवस्थाको मान्छे प्रधानमन्त्री हुन, कोही पनि यस्तो कुरा बोल्ने मान्छे प्रधानमन्त्री हुन लागेको छैन। बरु त्योभन्दा असल त खुलेर चीन पक्ष, खुलेर इन्डिया पक्ष हुने बरु एउटा सिद्धान्तमा चाहिँ काम गर्न सक्छ। सिद्धान्त नभएको दलको नेता बेकममा हुन्छ। यी कुनै पनि दलका नेतामा सिद्धान्त छैन। शेरबहादुरको सिद्धान्त एउटै हो, अमेरिकाले जे भन्छ मान्नुपर्छ। अब प्रचण्डको कुनै बेला त्यो इन्डियाले ग्राब गर्नुभन्दा अगाडि प्रचण्डको सिद्धान्त चीनले जे गर्यो त्यही मान्नुपर्छ। अरू कम्युनिस्टको सिद्धान्त, अब एमालेको सिद्धान्त चाहिँ गोर्बाचोभले जे भन्यो त्यही मान्नुपर्छ। यस्ता किसिमको अज्ञानतावश अथवा भेडोपन भन्छु यसलाई, अज्ञानता र भेडो भएको मान्छे नेतृत्वमा बस्यो भने त्यसले देश बर्बाद गर्छ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। मैले यहाँलाई विषयमा रोकेँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।